यार ये यति फरक यति फरक म ठिक 8 बजे आइपुगे छु हैन अब चल्ला छ माथि गाडीमा बसी बसी हैन पुरा शरीर दुख्ने भयो कोको चाहिँ घरमा थाहा छैन आइयो अप्पा कोच घरमा कोच घरमा है बौला म जाने दिन मलाई कसरी टोक दिए थिस हा मोठमा छ भन्यो आज गधा सुई लाउनु पर्यो होइन मलाई सुई लाउनु परेन हाम्रो होस्टेलमा पनि एउटा यस्तो कुकुर छ के आमा त्यो कुकुर होइन म मलाई करुणाले बोकेको थिएँ म एक्जाम दिएर आएको थिएँ मेरो खुट्टामा टोकेन हुच्छु हल्ला बाउल गाइस नमस्ते एन्ड वेलकम ब्याक टु आवर न्यू भिडियो सो यति बेला चाहिँ म चाहिँ घर आएको छु होइन हिजो आएको थिएँ अनि हिजो टेकअप गरेँ निक्ने यस्तो तगाई लाग्यो बाँकी तपाईँहरू मेरो फेस पुरै मोटो मोटो देख्नु भयो होला पुरै सुन्ने होइन अनि अहिले मुख धोएर मात्रै बसेछु पानी जम्मा भएर यस्तो कति गरियो भन्छ कि नि हिजो रात चाहिँ पानी परेको थियो होइन यो चाहिँ हाम्रो बाली हो यहाँ चाहिँ हाम्रो बेलौती फल्या के यो बेलौती फेरि बिचार चर्किहाल्छ यहाँ एउटा सानो देख्यो म मिल्की बेलेर मारे बिहान अनि तल सब्जीहरू लागेछ अनि यतातिर होइन त्यहाँ पुरै रुखै रुख थियो सब काट दिएछन् अनि यहाँ पनि पुरै रुखै रुख थियो यहाँ एउटा रोड निकालेर चाहिँ सब काट्दै रहेछन् म भन्छु किन हो यस्तो छ किन यस्तो छ बाँकी बादलहरू त्यस्तै छ कति राम्रो बिहान उठ्ने बित्तिकै यस्तो राम्रो राम्रो देखिन्छ यस्तो बादलहरू त भित्र मसिन चालिरहेको रुममा त्यही भएर म बाहिर आएर भिडियो सुरु गरेँ होइन जालमा छु भन्छु बेबी यसको कानमा कस्तो किलुनिया लागेछ अन्ज मेरो कोठामा आएर बसेछ भन्नु मैले फेरि यहाँ कपडा धोइसकेको छु जान्दा छु कपडा सुकाउनु ती छतमा जान झ्या हुन्छ यहीँ मम्मीले रेलिङमा सुकाइदियो भन्नुमा चाहिँ यहीँ सुकाइदिन्छु अब हुन्छ मेरो लुगा सुकाइदिन्छस् है भाग्यो लाजाले भाग्छु भन्ने यति बेला चाहिँ म नुहाइ धुवाइ गरिसकेँ होइन खाना चाहिँ खाएको छैन अब एकछिन भगवत गीता पढ्छु अनि त्यसपछि माला जप गर्छु अनि खाना खान जान्छु बाँकी हाम्रो अन्जु बेबी आएर यहाँ सुते हो है पन्जे ए बाँदर आँखा हेर्छु फेरि पन्जे भनेपछि अहिले चाहिँ म माला जप गरिसकेँ होइन अब जान्ला छु खाना खाना त्यसपछि भेट्छु आइज खाना खान्छ यो हाम्रो घरको खाना यसमा छ आलु सिन्की जो मेरो फेभरेट अनि त्यो भिजाएको के भन्छन् त्यसलाई केरा पुगेर अनि यो आँप अनि त्यो गिलासमा पानी अनि म यो म अन्ज अन्जे अहिले यहाँ आएर बस्यो कति सुत्छ यो कुकुर हे भगवान् कति सुत्छ कति सुत्छ मेरो खुट्टा चाहिँ दुखिरहेको होइन म चाहिँ राम्रोसँग सन्चो भएन तेल धेरै हाल्छु पग्लिहाल्छ सब पग्लिहाल्छ पग्लिहाल्छ ए अनि यसमा चाहिँ तेल तातो होला तेलमा के भन्छन् त्यही कति तातो छ यहाँ बिसाएर आइयो मेरो खुट्टा त कस्तो गैयाको खुट्टा जस्तो सुन्नेर कत्रो देखे यो चाहिँ हल्का तात्तातै हालेको चाहिँ त्यो के भन्छ दुखाइको हुन्छ भनेर मसँग आयुर्वेदिक तेल छ तर त्यसले छिट्टै सल्छु गराउँछ गर्न त घर आएपछि यसो यस्तो गरौँ भनेर त्यो बाजेले भाँगो बेच्न ल्याउनु भएको छैन अनि रेणुले चाहिँ मलाई के भन्छन् त अनि रेणुले चाहिँ मलाई भाँगो ल्याइदिए बुवाको लागि भनेको थिइन् ठ्याक्कै भेटिहाल्नु भयो क्या रेणुलाई अब फोन गरेर सोध्नु पर्यो मम्मीले त्यहाँ टिभी हेरेर भएको छैन म चाहिँ यहाँ कोडहरू रन गराउन नखो यहीँ अब कहाँ मिस्टेक छ सुरुमै यस्तो देखाइहाल्यो म चाहिँ यहाँ कोड गर्दैछु कोड लेख्दैछु कि मैले लेखेको थिएँ होइन त्यो साथीहरूले कहिले के भएर मिलेर आएन फेरि सुरुबाट गर्दैछु आफ्नो काम दबल दबलचोटि अनि बाँकी मलाई चाहिँ नहेर्नलाई ना म होइन गर्मीले कस्तो भएछ मेरो फेस कस्तो देखिसक्यो होला माथि पङ्खा चलाउँछु पङ्खाको स्पिड आउँछ कसरी आइरहेको होइन अनि त्यसपछि मलाई भर्खर उहाँबाट टेम्पलबाट फोन आएको थियो कि सुन्दरीले जीले मलाई फोन गर्नुभएको थियो होइन सुन्दरी माताजीले
अनि अगस्त 7 प्रोग्राम छ अनि आउनु भन्नु भएको छ मेरो 23 गते फेरि नेपाली 23 गते फेरि मेरो प्रोजेक्टको काम छ कलेजमा होइन यताउता हुन्छ मिल्छ कि मिल्दैन तर कलेजको काम बिहानै सकिन्छ होला त्यहाँ त जान्छु सोध्दैछु के हुन्छ अनि यो खबर सुनेर कस्तो आनन्द आइरहेको मलाई कहिले होइन यत्तिकै सम्झ्यो भने मलाई कति खुसी लाग्छ बाँकी यो खुट्टा चाहिँ यसरी बाँधेर नै राखेको छु त्यो ऊ लगाएको हल्दी तेल लगाएको अहिले यताउता लाग्छ भनेर खुट्टा दुख्न त सन्चो भएको छ एकछिन यत्तिकै छोड्दैछु यो चाहिँ मेरो भाइ हो हाई त बोले त यहाँ भिडियोमा कोले यसले ल्याएछ बौलाले हड्डी के को सिङ ए आमा के को सिङ लिएर ओए गधा ओए अन्जो अन्जो बौला के लिएर आएछ भाड किने म खेत जोत्दैछु रे हाम्रो घरमा एक एक छन् खै एउटा म सिकारी हेर त सिकार गर्न छ नाम फेरि के भेगु त कि के थियो ए चरमा दि तेल हालिस अलि हाल न म र भाइ मिलेर यहाँ पकाइरहँ यो गोदालाई तेल हाल भनेको अनि अब अनि यसलाई हाल्ने त्यसपछि यो के रह धेरै नै जलेको खाउँदैछ पानी हाल्ने एक बोटिका पानी अनि यो पानी उम्लिन थालेपछि बल्ल चल्छु हाल्ने अनि अरू मसलाहरू हाल्ने बनाउनु भनेर म बजार गएँ होइन मम्मी त्यो गुजरान भए मेरो केही काम थियो अनि पछि फर्किँदाखेरि फेरि पानी परिरहेको थियो म अरू कुनै भिडियो भन्छु के कामको लागि काम भनेर पेमा फोरी हाम्रो घरको कुकुरले डिस्टर्ब गरेर माथि आयौँ यो चाहिँ साँझ भइसक्यो यस्तो देखिन्छ अहिले चाहिँ म तल आएर बसेछु र यस्तो निन्द्रा ला यस्तो निन्द्रा ला भाइलाई एकछिन पढाएँ होइन खाना खाएर खाना खाएको भिडियो मोबाइलमा चार्जर लाएर गएँ अनि अब यहाँ एकछिन माला जप गर्छु अनि त्यसपछि सुत्छु त्योभन्दा अगाडि खुट्टामा तेल लगाएर सुत्छु मलाई त कस्तो निन्द्रा लागेको छ हौ भोलि भेटौँ ल